नमस्ते सो हजुरहरुलाई फेरि पनि आजको मुकबाङ भिडियोमा स्वागत छ। सो अनि आज चाहिँ के छ भन्दाखेरि चाहिँ भेज मोमो विथ जल मुरी छ। सो आजको सिम्पल छ, धेरै दिन बाद माको छु अनि खाइसक्छु सक्दिन त्यो पनि थाहा छैन, खाइसक्छु होला। अनि आजको च्यालेन्ज चाहिँ मेरो चपस्टिकले खानु भन्ने छ। चपस्टिक चलाउनै आउँदैन तर पनि हेरौँ कस्तो हुन्छ। सो हजुरहरुलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्नुस् होला। Let's start our video. म प्रे गरिहाल्छु। सो म खाएँ है त, मोमोदेखि सुरु गर्छु। यता चाहिँ अचार चाहिँ भन्नै बिर्सेछु। फर्स्ट बाइट। मोमो खाऊ त मिठो रहेछ। यता चाहिँ बहिनी छ, अनि चाहिँ नआउने अरे क्यामेरामा। मिठो खायो। मोमो चाहिँ राम्रो छ, घरमै बनाएको मोमो हो। मोमो खानु चाहिँ मजा आउँदैछ। अचार चाहिँ पिरो भएछ है। भिडियो भइरहेको अगाडि पनि खाए। ओके गरिदेऊ न, भिडियो भयो तर पनि भइरहेछ। Udah nulis dalam juga, Sa? Ya. Aku tuh sudah kan bersyukur es tuh, udah Pak. Pacu, kuda lain bir gontor. Jangan begitu, Sa. प्रायः त सबैको फेभरेट हुन्छ है।
मेरो पनि फेभरेट हो। मैले मुकबाङ भिडियो नलाएको छु निकै भएको थियो नि, मलाई कतिजना सोध्नु भएको थियो आजकल त भिडियो हाल्दैन त के भयो भन्नु, कन्टिन्यू गर्नु नि भन्दै भन्नुभएको थियो इनबक्समा। अनि त्यो भएर कन्टिन्यू गरेको, प्लानै थिएन अनसडनली भनेको। पिरो भइरहेको छ तर अचार चाहिँ खानै पर्ने मलाई। यो खोर्सानी चाहिँ खाँदैन म, कत्रो खोर्सानी हालेको छ सबै हाल्यो नि त है। तिमी चाहिँ किन भिडियोमा आउनु नमानेको, मन पर्दैन बोला न हौ भोइस जान्छ भनेर। फोनले साथ दिनु छोड्दैछ गाइस, अब सक्दिनँ होला यो ऱ्याममै भयो। सो गाइस आजको मुकबाङ चाहिँ यति नै थियो। अनि मैले डल्लै खानु पनि सकिनँ, अनि मेरो चाहिँ यस्तो पिल्सिरहेको छ, सो त्यही भएर पनि होला, तर निकै नै खाएँ मैले। सो हजुरहरूलाई मेरो छोटो मुकबाङ भिडियो मन पर्यो लाइक कमेन्ट सेयर गर्नुहोस् होला। सो अर्को भिडियोमा भेट्छु। सो बाई बाई, थ्याङ्क यू फर वाचिङ।